Hi class 9 and 10 students, welcome back to Bimal Sarji YouTube channel. Bimal Sarji YouTube channel मा यहाँहरु सबैलाई स्वागत छ। यो क्वेशन नम्बर 3 हो, एक्सरसाइज 1.4 रिलेसन एन्ड फंक्शन्स वेदांत एक्सेल इन मैथमेटिक्स क्लास 9 र YouTube चैनल को प्लेलिस्ट अवश्य चेक गर्नु होला। प्लेलिस्ट मा ओपीटी मैथ्स क्लास 9 को धेरै सल्युसनहरु छन् है। लगभग 3000 जति भिडियो छन् YouTube च्यानलमा है र तपाईहरुलाई खोज्नलाई सल्युसन खोज्नलाई गाह्रो नहोस् भनेर मैले www.bimalsarji.blogspot.com यो वेबसाइट हो। यो वेबसाइटमा भिजिट गर्नुभयो भने त्यसमा पेज है, धेरै पेज गर्नुभयो भने पोस्टहरुमा हेर्न सक्नुहुन्छ। त्यसमा होला इन्डेक्स पेज हैन, क्विजहरु जीकेहरु धेरै कुराहरु छ यसमा है। जीके क्विजहरु खेलेर तपाईहरुले लिखित परीक्षा है, ड्राइभिङ लाइसेन्स को लागि लिखित परीक्षा मजाले पास गर्न सक्नुहुन्छ है, त्यो प्र्याक्टिस गरेर। र कपिराइट स्ट्राइक युट्युबमा लागिसकेपछि है, कपिराइट स्कुल कसरी कम्प्लिट गर्ने, कुन कुन क्वेशनहरुको जवाब कसरी दिने, के आन्सर हो त्यो पनि छ है। क्विज भनेर सर्च गर्नु होला ओके। र नभए को युट्युब भनेर सर्च गर्नु होला। मेरो यसमा नै गरेर नै गर्छु एउटा नै मार्ले बाबु हो। यो मेरो छोरा नै मार्न ओइ चुलाको यो मेरो छोरा धेरै चकचक छ है। नेमार बेरा मैले पिटेको थियो लाइभ भिडियोमा है, त्यही रिसले पोखिरहेको छ। धेरै चकचक छ है, धेरै पिट्न पनि मिल्दैन, सानो बच्चा हो, त्यति पिटे पनि भाइ छैन डिस्टर्ब भन्ने के हो, खेल्छन् रमाउँछन्। छोरा बाई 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 बेटा रिसाएर भाग्यो है मेरो छोरो। धेरै भन्नुहुन्छ सर तपाईको छोरो हल्ला गर्छन्, डिस्टर्ब गर्छन्। अरे भाइ इयरफोन लगाएर हेर्नुस् न, बच्चा हो, खेल्छ कुद्छ। ल द चिल्ड्रन राइट्स है, बच्चाहरुको राइट्स हो, अधिकार हो हैन। कुनै बेला ल रिसमा पिटिन्छ तर जति बेला पनि पिट्न मिल्दैन है। ओके नाउ लेट मी स्टार्ट द सल्युसन। अब यसमा के छ क्वेशनमा, फ्रम द एडजॉइंट फिगर राइट द रिलेसन आर इन सेट अफ अर्डर पेयर्स। तो यो एडजॉइंट फिगर है, यो फिगरबाट राइट द रिलेसन आर है। त के लेख्ने, द रिलेसन आर, यहाँ लेख् द रिलेसन आर इन द सेट है, द रिलेसन आर इन सेट अफ ordered pairs है। रिलेसन आर इन सेट अफ ordered pairs आर है। ल त रिलेसन आर इन सेट अफ ordered pairs इज है, रिलेसन त एउटै रिलेसन छ त आर है, इज लेख्नुस्। आर इज इक्वल टु रिलेसन कसरी लेखिन्छ, यसको टु लिनु सरी है, कर्ली ब्राकेटमा है, कर्ली ब्राकेट भित्र हामीले हैन सेट लेख्नु पर्छ। यो भित्र यसको भित्रमा हामीले जति अर्डर बन्छ सबै लेख्ने, तर स्मल ब्राकेटमा 2,6 कामा यो फेरि ब्राकेट 4,6 4 को 6 छ है इमेज। फेरि अब के छ कामा 5,10 है, 5,10 त्यसपछि 6,12 है। यसको भित्र बुकमा यसले फर्स्टमा यसलाई सेकेन्डमा लेखेको छ है। यसलाई यता लेखेको केही फरक पर्दैन है, हामीले यसरी मिलाएर लेख्दा पनि फरक पर्दैन। ल अब हामीले यहाँ चाहिँ के लेख्ने हो, अर्डर पेयरमा यो अर्डर पेयर है। नेमार बेटा फाइन्ड द डोमेन। अब डोमेन लेख्नु, यसको डोमेन इज इक्वल टु के हो त, यो सबै डोमेन हो। 2 4 5 6 2 4 5 6 है, फर्स्ट वाला एलिमेन्ट 2 4 5 6 ओके। अब छ रेन्ज। रेन्ज के छ, रेन्ज भनेको यो 6 12 10 छ, 6 कामा 10 कामा 12। किताबमा 6 12 10 लेखेको छ है, तपाई 6 10 12 मिलाएर लेख्दा पनि फरक पर्दैन। ल हैन भने यहाँबाट सेकेन्ड टर्म रेन्ज भनेको सेकेन्ड वाला है 6 त 6 यो 6 डबल छ त नलेख्नु, फेरि यो 10 अनि 12 यसरी लेख्नुस्। ल अब के छ, also find the inverse of r. Now the inverse of r, the inverse of r, the inverse of r is equal है is ल is त r इन्भर्स लाई है, r इन्भर्स यसरी लेखिन्छ। r इन्भर्स इन्भर्समा के गर्नु, यसलाई उल्टो गरिदिनु, यसलाई है 6,
6,2 है, अर्को 6,4, त्यसपछि 10,5, त्यसपछि 12,6 है। यसको उल्टो यहाँ लेखिदिनु है। त यो सल्युसन मैले हैन भर्खर हैन लाइभमा बनाएको थिएँ। यो त्यो भिडियो त्यति है धेरै लाइभ भिडियोको लागि धेरै सेटअप चाहिन्छ है। सेटअपहरुमा अलि हैन बजेट नभएर हैन त्यो लाइभ भिडियो त्यति काम गर्दैन, फेरि बनाउनु परेछ मलाई। त्यही भएर मैले रेकर्ड गर्दैछु, लाइभ भिडियो हेर्नु होला र कमी कमजोरी के छ त्यसमा कमेन्ट गर्नुभयो भने हैन त्यसलाई म इम्प्रुभ गर्न खोज्छु है। किनभने लाइभ गर्दाखेरि के हुन्छ भने धेरै जस्तो विद्यार्थीहरूले हैन थाहा पाउँछन् है कि भिडियो छ है 9 10 को सल्युसन छन् र तिनीहरूले हेरेर झट्ट हेरेर हैन तिनीहरूले थाहा पाउँछन् कि सल्युसन छ अनि त्यति बेला काममा लागेर पनि अरू साथीलाई सजेस्ट गर्ने गर्छ है। त्यही हो लाइभको अरू केही छैन त्यति है, त्यति कामको छ है लाइभको। र है सल्युसन्सहरू अलि बनाउन है अलिकति टाइम भइरहेको छैन किनभने एक्जामको क्वेसन पेपर धेरै चेक गर्नु परिरहेछ है। ल नै मार्नु बेटा। र मेरो छोराको है अलिकति डिस्टर्बेन्स नोइजहरूलाई इग्नोर गर्नु होला, इयरफोन लगाएर सुन्नु होला है। जब बच्चाहरूले है खेल्ने अधिकार है तिनीहरूको हैन बाल अधिकार हो है। बडी त्यसलाई हैन पिटेर पनि त्यो है सुध्रिने खालको बच्चा हुँदैन है। सानो बच्चामा थाहा हुँदैन, पिट्छु बिर्सिन्छ उसले है, फेरि एकछिनमै आउन थाल्छन्। ल बच्चालाई पिटेर सुध्रिने खालको बच्चा हुन्छ है जब बुझ्ने खालको हुन्छ है। यसले केही थाहा छैन, हल्ला गर्छन् आउँछन् सबै भिडियोमा यसको नोइज होला है। छुट्टै रुममा बनायो भने भाइ पापा पापा भनेर रुन थाल्छन्, फेरि अझ टेन्सन हुन्छ। त त्यही भएर है अलिकति भिडियोमा हैन नोइजलाई इग्नोर गर्नु होला, भिडियो हेर्नु होला र भिडियो कतिको हेल्पफुल छ त्यो मात्रै हेर्नुस् है। तपाईहरुलाई यदि साँच्चीकै लाग्छ कि यो युट्युब च्यानलले तपाईको होमवर्क गर्नमा र एक्जाममा राम्रो है हेल्प गरिरहेको छ भने हैन मैले धेरै कमेन्ट हेरेको छु हेल्पफुल छ तर पनि सोधिरहेको छु, कमेन्ट गर्नु होला, भन्नु होला। र लाइभ भिडियोमा के कस्तो कमी कमजोरी छ है, क्यामेराको क्वालिटी कस्तो छ, अडियो कस्तो छ, ग्यारा गुरो छ है, बुझ्ने खालको छ कि छैन है त्यो भन्नु होला। के इम्प्रुभमेन्ट ल्याउनुहुन्छ कमेन्टै अनुसारले है त्यसमा इम्प्रुभमेन्ट ल्याउनु। अब मैले हेरेको आफ्नो मोबाइलबाट त्यति बेला थाहा पाइँदैन है, रिभ्यू गरेर त्यो टाइम पनि म दिँदैन है, तपाईहरुको कमेन्टबाट थाहा पाउँछु। र धेरै कमेन्टहरुको रिप्लाई गर्न अलि गाह्रो हुन्छ किनभने कमेन्ट तपाईहरु हेर्छु म। पुरानो भिडियोमा धेरै कमेन्टहरु गर्नुहुन्छ, मतलब विद्यार्थीहरुले जब जुन भिडियो काम पर्छ त्यही हेर्छन् है। सबै भिडियो म अपलोड गरेको तपाईहरुले हेर्नु हुँदैन, जब जुन तपाईलाई मन पर्छ प्लेलिस्टमा गएर त्यही हेर्नुहुन्छ है। त्यही भएर नयाँ भिडियोहरुमा कमेन्टहरु देखिदैन, पुरानो भिडियोहरुमा धेरै देखिन्छन्। त है काठमाडौँ, गुल्मी, बुटबल, झापा है, चिल्ड्रेन गार्डन लाहान है अरू जिल्लाहरूको नाम कमेन्ट गर्नुभएको है छ। सबै धेरै धन्यवाद, आफ्नो कीमती समय निकालेर कमेन्ट गर्नुहुन्छ। नै गर्न बाबु रुपे जाके हाई एभ्रीवन बाय बाय रुपे जाके खार भए यही हो चकचके खार हैन। हाई एभ्रीवन उठ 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 ओइ भाइ खारो नै प यो फुच्चे हेर्नुस् चार न चार उठ खारो एनी यो हेर्नुस् है यहाँ छ चकचक। यही हो यो भिलेन, यही हो विद्यार्थीको र टिचरको बीचको भिलेन यो है। ताइने गर्दा ताक्ता यति चकचक छ हेर्नुस् त। हाई एभ्रीवन हाउ आर यू? पढ़ा तो बेटा एबीसीडी पढ़ा था। ए पढ़ा हाँ ए हाँ सी डॉट कुठी थैंक यू वेलकम। आरो हाँ आरो यस अलि यसको मजाक मस्ती हेर्नु है, हँसाउँछ कुनै बेला बच्चाले स्कुलमा। जोर से कति पढिन्छ ए फोर पढा
B for हाँ हाँ आरो खोइन आरो rhymes for the rhymes mommy finger ini घूम क्या ini घूम क्या जोनी जोनी है ini mah जोनी जोनी kata ini tan takta ini takta ini जोनी जोनी kata जोर से ल है भिडियो है अलिकति यो है अलिकति बच्चाको हैन यो चकचकेको भिडियो हेराउनको लागि मैले रेकर्डिङ गर्दैछु यस्तो चकचके छ नोइजलाई है यस्तो बच्चालाई है पिट्न मन गर्दैन कुनै बेला हल्का है रिसमा पिटिहाल्छु कुनै बेला तर धेरै पिट्नु हुँदैन है बच्चालाई ल त्यही भएर सबै भिडियोमा यसको नोइज होला है ओ मास्टर छ यो है है फ्युचर टिचर यही हो है Sinu, bye bye kade, bye bye. Bye bye. Thank you everyone. Thank you one. Please like. Please like. Like. Yeah. Like. Yeah. Share. Ten. Ah.